अझै आउन बाँकी थिए ठोस गवाईहरू, तर पनि जो परमेश्वरले गर्नुभएको काम हाम्रो लागि एकदमै अलौकिक छ, हाम्रो लागि अत्यन्तै ठुलो हो। परमेश्वरले आज हाम्रो जीवनमा काम गरेर देखाउनु भयो। यस्ता मालिक परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाउँमा। आगामी समयमा एक दुई दिन, दुई लगभग तिन दिनको जस्तो लिडर सत्सङ्ग राख्नुपर्ने जस्तो लागेको छ। लिडर अगुवाजनहरू मजाले मन खोलेर गवाईहरू शाखामा भएका महिमाहरू मजाले आत्माबाट गर्न पाउने त्यस्तो माहौल पनि ईश्वरले अब क्रिएट गर्नुभएको छ, तयार गर्नुभएको छ। धन्यवाद परमात्मा मसीह यीशुको नाममा। त्यसैले आज ईश्वर पिता भन्नुहुन्छ, आज मैले तिमीहरूलाई आदेश दिएको, आज मैले दिएको यो आदेश दिएको, मैले बोलेको, मैले भनेको यो वचनहरू, आदेश दिएको यो शब्दहरू, यो वचनहरू, यो आत्माका आशीर्वादहरू कि आज मैले तिमीहरूलाई आदेश दिएको मोजिम तिमीहरूले होसियारी साथ यहोवा आफ्ना परमेश्वरका सबै आज्ञाहरू, सबै वचनहरू मानेर उहाँको वचन पालन गर्यौ भने, उहाँको वचनमा रह्यौ भने, उहाँको वचनलाई आफ्नो हृदयमा राखेर वचन अनुसार चल्यौ भने, वचनलाई हृदयमा राखेर मन अगाडि बढायौ भने, वचनलाई मनमा राखेर विश्वास बढायौ भने तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउँछु, उच्च तुल्याउँछु परमात्मा भन्नुहुन्छ। आज मैले दिएका यी शब्दहरू जो आउँदैछ, यी वचनहरू, यी जीवन दिने वचनहरू, हाम्रा सोचलाई जीवन दिने वचन, मनलाई जीवन दिने वचन, नसा हड्डीलाई जीवन दिने वचन, मनमा जीवन दिने वचन, आय स्रोतमा जीवन दिने वचन र परिवारका सम्बन्धहरूलाई सुधार्ने वचन, तिमीहरूले होसियारी साथ यी वचनलाई आफ्नो हृदयमा राखेर पालन गर्यो, प्र्याक्टिकल गर्यो, प्रयोग गरेर हेऱ्यौ, जाँचेर हेऱ्यौ भने पृथ्वीका सबै जातिहरूमध्ये उच्च श्रेष्ठ बनाउँछु, उच्च बनाउँछु बच्चा, तिमीसँग म भएर ठुला ठुला काम गर्छु, ठुला ठुला मैमित कार्य योजना तयार गर्छु र नयाँ नयाँ योजनाहरू तयार बनाउँछु। तिमीहरूले यी वचनलाई प्र्याक्टिकल गर्यो, मुखबाट बोल्यो, मन बढायो, चाहत मसँग माग्यौ भने तिमीहरूलाई उच्च बनाउँछु। संसारमा जति पनि बिरामीका नामहरू छन्, समस्याका नामहरू छन्, अशान्तिका नामहरू छन्, पीडाहरूका नामहरू छन्, ती सम्पूर्ण समस्या, पीडा, बाधा, रुकावट, रोग, अशान्तिभन्दा उच्च बनाउँछु बच्चा। ती समस्याले छुन सक्ने छैन, ती समस्याले हल्लाउन सक्ने छैन, ती समस्याले तिमीलाई गलाउन सक्ने छैन, तिमीलाई डुबाउन सक्ने छैन, ती समस्याभन्दा तिमीलाई मैले उच्च बनाउँछु, दुनियाँको जगतको अगाडि उच्च बनाउँछु बच्चा। मेरा वचनलाई होसियारी साथ पालन गर्यो, यी वचनलाई हृदयमा राख्यौ र यी वचनलाई बोल्यौ, वचन अनुसार मन तयार बनायो, म सही मन गर्छु भन्ने सोच गर्यो भने तिमीहरूलाई मैले सारा दुनियाँका समस्याभन्दा उच्च बनाउँछु, त्यो समस्याले छुनै नसक्ने त्यो योग्यता दिन्छु, त्यो शक्ति दिन्छु, त्यो सामर्थ्य दिन्छु, त्यो मन क्रिएट गर्छु, त्यो सोच दिन्छु बच्चा। त यो सबै कुरा पाउनको लागि केवल तिमीहरूले होसियारी साथ यी आएका हरेक वचनलाई हृदयमा राखेर, मनमा राखेर मुखबाट बोल्न सुरु गर। पाइसके पिता बोल्न सुरु गर, धन्यवाद गर, पाइसक्यौ, तिम्रो भइसक्यो, तिम्रो हिस्सामा आयो, तिम्रो लागि भयो। कसले भन्नुभएको छ, कसले भन्नुभएको छ त? परमात्माले भन्नुभएको छ। जुन ईश्वरले जगत बनाउनु भयो, जुन ईश्वरले मम्मीको गर्भमा तपाईँ हाम्रा नसा हटी बनाउनु भयो, जुन ईश्वरले तपाईँ हामी सम्पूर्णलाई जीवनको आधार दिनुभयो, उस ईश्वर भन्नुहुन्छ जगतमा जति पनि समस्या देखि उच्च बनाउँछु बच्चा। धन्यवाद गर, उच्च भइसक्यो, धन्यवाद पिता भइसक्यो भनेपछि
अगाडि हुन सुरु गरिसक्यो हैन हुन्छ भनेको कुरा धन्यवाद गरेर भइसक्यो बोलेपछि अगाडि हुन सुरु गरिसक्यो यसमा दिमाग लाउनु परेन आत्तिनु परेन तड्पिनु परेन कसरी होला भनेर दिमाग लगाएर आत्तिएर मनुष्यको ढोका ढकढकाउनु परेन सम्पूर्ण हृदय खोलेर परमात्मासँग सारा मनले विश्वास गरेपछि भइसक्यो भनेपछि अगाडि हुन सुरु गरिसक्यो धन्यवाद परमेश्वर हैन यो महानता आज ईश्वरले हामीलाई दिनुभएको छ दुनिया संसारका व्यक्तिहरू भन्नुहुन्छ मलाई ठुलो बनाइदेऊ गुरु कोही गुरुको साथमा गयो भने मलाई ठुलो बनाऊ सबै कुरा मलाई देऊ भन्नुहुन्छ तर हाम्रा गुरु येशू मसीहले तपाईँ हामीलाई ठुलो बनाउनलाई काम गर्नुभयो आफ्नो जीवन दिनुभयो संसारका गुरुहरू आफू ठुलो हुन काम गर्नुभयो तर हाम्रा गुरु येशू मसीहले हामीलाई ठुलो बनाइदिन हाम्रा रोग निको बनाइदिन हाम्रा जीवनमा खुसी आनन्द र सबै र महिमाले प्रज्वलित बनाइदिन आफ्नो जीवन अर्पण गर्नुभयो हाम्रा गुरु येशू मसीहले जुन गुरु येशू मसीहलाई हृदयबाट धन्यवाद गर्छु उहाँमा परमेश्वरले यो शान्ति यो आनन्द दिनुभएको छ त्यो मन त्यो बुद्धि दिनुभएको छ आजको येशू मसीह हामी सबैजना हौ जसले गुरु येशू मसीहलाई ग्रहण गर्नुभयो तपाईँहरू नै गुरु येशू मसीहको ठाउँमा रहनुभयो र परमेश्वरको सारा शक्ति अधिकार महिमालाई प्रयोग गर्ने शक्ति सामर्थ्य अधिकार आजबाट पाइसक्नुभयो धन्यवाद ईश्वर भइसक्यो होइन त्यसैले भन्नुहुन्छ यहोवा आफ्ना परमेश्वरको यहोवाको मतलब के त बनिदिनुहुन्छ गरिबको लागि धन बनिदिनुहुन्छ कमजोरको लागि बलियो बनिदिनुहुन्छ रोगीहरूको लागि जीवन बनिदिनुहुन्छ स्वस्थ जीवन बनिदिनुहुन्छ पढाइ अनपढहरूको लागि पढाइ बनिदिनुहुन्छ निर्बुद्धिहरूको लागि बुद्धिमान बनिदिनुहुन्छ अनि जीवनमा आफै काम गर्नुहुन्छ आफ्नोमा देखेर हामीलाई देखाउनुहुन्छ बच्चा अरू बढ्दै जाऊ अरू मन उत्साहित गर्दै जाऊ तिमीमा मैले यो महिमा यो राज्य यो अधिकार यो शक्ति यो सामर्थ्य दिइरहेको छु धन्यवाद गर पाइसकेका छौ कसले भन्नुभएको छ परमात्माले भन्नुभएको छ त्यसैले परमात्मालाई धन्यवाद यसुको नाउँमा यहोवा आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी वचनलाई परमेश्वरले समस्याबाट मलाई धेरै माथि राख्नु भएको छ भन्ने यी वचनलाई हृदयमा राख्यो भने र मुखबाट बोल्यो भने यी सबै आशिषहरू तिमीहरूलाई लाग्नेछ र तिमीहरूको साथ रहिरहनेछ कसैले खोज्ने छैन कसैले टकटकाउने छैन परमेश्वरले दिएका आशीर्वाद रहिरहनेछ टिकिरहनेछ हामीसँग भइरहनेछ हामीद्वारा परमेश्वरले काम गरिरहनु हुनेछ हामी मन बढाइरह्यौँ स्वर्गबाट निस्केका यी शब्दलाई सुनिरह्यौँ बोलिरह्यौँ अनि यी खाएका वचनलाई प्र्याक्टिकल गरिरह्यौँ परमेश्वरले काम गरिरहनु भयो गरिरहनु भएको छ होइन र भन्नुभएको छ तिमीहरूलाई आशिष लाग्छ दुनियाँको संसारको व्यक्तिले भन्नुहुन्छ यो विधि विधान पुर्याइनस् भने तेरो ढाड सुक्छ हुडा सुक्छ हड्डी सुक्छ तेरो अनिष्ट हुन्छ भन्नुहुन्छ दुनियाँका व्यक्तिहरू तर सृष्टिका मालिक परमात्मा भन्नुहुन्छ मेरा वचनलाई हृदयमा राखेर बोल्यो भने बच्चा मेरा आशीर्वाद तिमीहरूसँग रहिरहनेछ श्राप होइन आशीर्वाद पाउनेछौ उन्नति पाउनेछौ चङ्गाई पाउनेछौ नयाँ मन पाउनेछौ नयाँ सोच पाउनेछौ नयाँ बुद्धि पाउनेछौ नयाँ भाषाहरू पाउनेछौ नयाँ शब्दहरू पाउनेछौ पाइरहेको छु धन्यवाद ईश्वर मन बनायो पाउन सुरु गरिसकेका हुन्छौ यो पाउने तरिका हो यो होइन त्यसैले भन्नुभएको छ तिमीहरूले सहरमा आशिष पाउँछौ होइन तिमीहरूले सहरमा आशिष पाउँछौ र गाउँ बस्तीमा पनि आशिष पाउँछौ जहाँ बस्छौ जहाँ जान्छौ आशिष पाउँछौ जहाँ टेक्छौ आशिष पाउँछौ तिमीले जे काम आँटेका छौ त्यो काम तिम्रो कारणले पनि अरूको नभनेको काम पनि बन्नेछ तिम्रोद्वारा त्यस्तो आशिष हुनेछ
तिमलाई जगतको ज्योति बनाएको छु मैले, तिमी जगतका ज्योति हौ, तिमी जगतका नुन हौ, तिमी जगतका डाँडामा बसालिएका सहर हौ। समस्यासँग झुक्न सक्दैन, बाधासँग झुक्न सक्दैन, कमजोरीसँग घुँडा टेक्दैनौ तिमीहरूले। तिमीहरूले सम्पूर्ण मन मलाई दिन्छौ, सम्पूर्ण समस्या म दिन्छु बच्चा, सम्पूर्ण आनन्द म दिन्छु बच्चा। तिमीलाई दिइरहेको छु, तिमीले पाइरहेका छौ, तिमीले पाएको मन गर पाउन सुरु भइसक्यो होइन। तपाईँ भन्नुहुन्छ तिमीहरूले सहरमा आशिष पाउँछौ र गाउँ बस्तीमा आशिष पाउँछौ, जहाँ जान्छौ आशिष पाउँछौ, श्राप पाउँछौ नै, दुःख पाउँछौ नै, पीडित हुन्छौ नै, अज्ञानतामा रहन्छौ नै, जहाँ जान्छौ आशिष पाउँछौ। राम्रो हुन्छ, तिम्रो भविष्य राम्रो हुन्छ, तिम्रो जीवन राम्रो हुन्छ, तिमीले जे काम गर्छौ सफल हुन्छौ। नडराऊ, सफल भइसक्यौ, धन्यवाद ईश्वर, भइसके, हुन सुरु गरिसक्यो। यसको शक्तिको कुरा, सामर्थ्यको कुरा, प्रेरणाको कुरा आज हामीलाई परमेश्वरले हाम्रो आत्मामा हालिदिनु भयो, मुखबाट बोलिदिनु भयो। यति यति आघात लिएर गयो भने भन्ने गर्नुहुन्थ्यो, तपाईँलाई 7.5 दशा लागेछ, तपाईँको अनिष्ट हुन्छ, तपाईँलाई शनि सङ्कट आएछ, तपाईँलाई यस्तो हुन्छ, तपाईँको उस्तो हुन्छ। कति आशा बोकेर जान्थ्यौँ, केही न केही राम्रो कुरा पाउँछौँ कि भनेर आशा बोकेर जान्थ्यौँ, तर अनगिन्ती निराशा बोकेर आउनु पर्थ्यो, फिर्ता आउनु पर्थ्यो। सबै बिग्रेको, फसी फल्न भत्किएको मात्रै देखाइदिनुहुन्थ्यो, समाधान थिएन, समस्या मात्रै थियो त्यति बेला भने। आज परम आत्मामा मन दिएपछि बच्चा, समस्या एक सेकेन्ड छैन, सबै समाधान छ, सबै राम्रो छ, सबै आशीर्वाद छ, सब ठिक ठिक समयमा ठिक ठिक काम भएको छ। नडराऊ, तिमीसँग म छु, तिम्रो लागि म छु, तिमीले नसके मलाई माग न, मसँग पुकार गर न, मसँग खोज न, तिमीसँग नभए मसँग त छ नि, त म दिन्छु बच्चा। तिम्रो खुसी म हेर्न चाहन्छु, तिमीलाई दुःखी भएको म हेर्न चाहन्न, त्यसैले तिमीलाई मैले खुसी बनाइसकेँ। कसले भन्नुभएको छ, कसले भन्नुभएको छ त, ईश्वर परमात्माले ताली कम भएको होइन र एकचोटि परमेश्वरलाई ताली बजाउ, ईश्वर यस्तो सामर्थ, यस्तो पोषण, यस्तो तागत, यस्तो हिम्मत, यस्तो साहस तपाईँबाट दिनुहोस्, तपाईँले दिइरहनु भएको छ। मसँग त समस्या छैन, मसँग त आशीर्वाद नै आशीर्वाद छ, सबै खालका उन्नति छ, सबै खालका आशीर्वादहरू छ, खुसी छ, आनन्द छ। जुन परमात्माले आनन्द दिनुभयो, उहाँले भन्नुभयो आनन्द गर, अनि हामी आनन्द गरिहाल्छौँ, अनि आनन्द हुन सुरु गरिहाल्छ। यस्तो आत्मीय पनि कुरा होइन, जोड लाउनु पनि कुरा पनि होइन, कठिनाइको जीवन पनि होइन। सच्चाइको अर्थ के त, सजिलो, सजिलोसँग उद्धार पाउने। आज हामी कति सजिलोसँग मिलेर बसेका छौँ, प्रत्येक शब्द खाएका छौँ, प्रत्येक गवाईलाई सुनेका छौँ, अनि हामीले जीवन पाइरहेका छौँ, हाम्रो उपचार चलिरहेको छ, यो स्वर्गको उपचार। परमेश्वरले आखिरी पाउनुपर्ने, आखिरी खानुपर्ने, आखिरी बुझ्नुपर्ने कसलाई थियो, परमेश्वरलाई थियो। त्यसैले हिजोको दिनमा हामी, हाम्रो यो दुनियाँमा दुईवटा ईश्वर हुनुहुन्थ्यो, एउटा हामीलाई बनाउने र एउटा हामीले बनाएको। हिजोको दिनमा हामीले बनाएको ईश्वरमा भरोसा थियो, त्यसैले हामीले दिँदा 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 रित्तो भयौँ, पुरपुरो ठोकायौँ, रगत आउँथ्यो, हाम्रो उपचार र शान्ति दिने थिएन। तर आज हामीलाई बनाउनेवाला सृष्टिको स्रोत, सृष्टिको महान, सृष्टिको मालिकलाई विश्वास गऱ्यौँ त आज हामीले दिनभन्दा पनि धेरै आशीर्वाद, धेरै महिमा, धेरै उन्नति कसले दिनुभयो, परमेश्वरले दिनुभयो। अब डरको जीवन होइन, अब आपदको जीवन होइन, अब कष्टको जीवन होइन, अब पीडाको जीवन होइन, आजको जीवन आनन्दको जीवन। पिता, यो आनन्द दिनुभयो, शब्द खायौँ, शब्द सुन्यौँ, शब्द शब्दमा विश्वास निर्माण गऱ्यौँ,
यो निर्माण भएको विश्वासले तपाईं हाम्रो संरक्षण गर्ने काम गर्छ। यो विश्वास ईश्वरको तर्फबाट आउँछ, परमात्माको तर्फबाट आउँछ। त्यसैले यस्तो परमात्माबाट टाढिएर हाम्रो जीवन अन्धकारमा थियो। त्यसैले एक दिन के भएछ, एक दिन एउटा घरमा पालिरहेको गोरु गोठबाट एकदमै मालिकले के गर्नुभएछ, गोठबाट निकालिदिनु भयो, जङ्गलमा धपाइदिनु भयो। अनि जङ्गलमा धपाएपछि त्यो गोरुले जङ्गलमा एकदमै चरिरहेको थियो, घाँसहरू खाइरहेको थियो। घाँस खाँदा खाँदै खाँदा खाँदै आकस्मक एउटा एकदमै ठुलो सिंह आइपुगेछ, जङ्गलको राजा सिंह आइपुगेछ। सिंह आइपुगेपछि सिंहले उसलाई लखेट्दै गयो, गोरु पनि लखेटिँदै गयो, आफ्नो ज्यान बचाउन भाग्दै गयो, दौडिँदै गयो। दौडिँदै जाँदा जाँदै जाँदा जाँदै एउटा दलदले हिलोमा परेछ, एउटा खोला पानी पनि नै अनि सुक्खा जमिन पनि नै दलदले हिलोमा परेछ। दुइटै भाग्ने पनि भगाउने पनि दुइटै हिलोमा परेछ, हिले ढापमा परेछ। हिले ढापमा परेपछि अब खानालाई चुर परेर गर्जिएर हिँडेको सिंह त्यो हिले ढापमा परेपछि सँगसँगै नजिक नजिक भए तर खाना त पाएको छैन, भेट्न पाएको छैन। तब सिंहले के अरे गोरुले भनेछ सिंहलाई, त तिमी पनि तपाईँ पनि यही दलदले हिलोमा पर्नु भएको छ, म पनि यस्तैमा छु, तपाईँलाई यो ठाउँबाट उतार्ने उद्धार गर्ने कोही छ कि छैन भनेर सिंहलाई सोधेछ त्यो गोरुले। अनि गोरुले त्यसरी सोधेपछि सिंहले भनेछ, म त जङ्गलको राजा हो, राजा मलाई कहिले उद्धार गर्नुपर्छ, म त आफै राजा हो, म आफैले अरूलाई उद्धार गर्ने हो, मलाई कहिले उद्धार गर्नुपर्छ र भनेर गर्जेर घमण्डको साथमा बताएछ। तब गोरुले नम्र स्वरमा भनेछ, तपाईँ त जङ्गलको राजा हुँदो रहेछ, तपाईँलाई धन्यवाद छ, तर म त यो हिले ढापमा परेको छु, मेरो मालिकले मलाई खोज्दै आउनुहुन्छ, खोज्दै आउँदाखेरि मलाई भेटाउनुहुन्छ अनि मलाई यो दलदले यो हिले ढापबाट मलाई उठाउनुहुन्छ, तर तपाईँ आफै घमण्ड गरेर राजा हो भनेर गर्जिएर बस्नु भएको छ, तपाईँलाई उतार्ने कोही छैन, मलाई उतार्ने त मेरो मालिक हुनुहुन्छ, मलाई खोजेर आउनुहुन्छ, उहाँ मालिकले मलाई उतार्नुहुन्छ भन्दै गर्दा हेरौँ न कसले उतार्दो रहेछ भनेर घुरेर गर्जेर बसेछ सिंह। तब त्यो गोरुले के गर्यो त, गोरुमा आत्मिकता थियो, प्रेम थियो, परमेश्वरको महिमा थियो। तब त्यो मालिक के गर्दै आयो त, गोरु आउनुपर्ने अरू समय त समयमै घर आउँथ्यो, चरेर पनि घर आउँथ्यो, आज गोरु आएन, घरमा किन आएन, गोठमा किन आएन भनेर मालिक खोज्दै जाँदा खोज्दै जाँदाखेरि त्यो हिले ढापमा परिरहेको देखेर दुई चारजना भएर के गरे त त्यो गोरुलाई उतारिदिए, तर सिंह त्यहीँको त्यहीँ भएर नष्ट भएर मर्यो। तर गोरुलाई उतारे भने त मालिकले, कसको मालिकले, गोरुको मालिकले, किनकि गोरुसँग को हुनुहुन्थ्यो, मालिक हुनुहुन्थ्यो, उतार्नेवाला हुनुहुन्थ्यो, तर सिंह त आफ्नै घमण्डले बसेको थियो, मलाई को चाहिन्छ र, म जस्तो ठुलो को छ र, मलाई अगुवा किन चाहिन्छ र, मलाई कसले के गर्छ र, मेरो लागि को छ र, घमण्ड गर्नुभयो, उहाँलाई टाइम लाग्यो, उहाँलाई भएन। त जसले प्रेमको साथमा मन दिनुभयो एकछिनमै परमेश्वरले के गर्नुभयो, उतार्नु भयो कसलाई, गोरुलाई उतार्नु। गोरुको मालिक, मालिकको अर्थ के त, गोरुको अर्थ हामी, मालिकको अर्थ परमेश्वर, सिंहको अर्थ शैतान। त्यो गर्जिने वर्ष आखिरी नष्ट भएर जान्छ। गोरुको मतलब के त, हामी त हाम्रो साथमा त मालिक हुनुहुन्छ उतार्नेवाला, उहाँले अवश्य हामीलाई उतार्नुहुन्छ, हामीलाई जय जयकार गर्नुहुन्छ, महिमा दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। जसले घमण्ड गरेर बस्यो ऊ के भयो, उसको घमण्डले उसलाई त्यही खाडलमा नष्ट बनायो। तर गोरुले नम्रपूर्वक के गर्यो त, मालिकपट्टि भरोसा राख्यो, नभन्दै मालिक आएर उसलाई के गर्यो,
त्यो दलदल हिलोबाट त्यो धापबाट के गर्यो उतार्यो। त्यस्तै गोरुलाई त्यो हिले धापबाट उतारे चाहिँ परम ईश्वरले हामीलाई उतारिसक्नु भयो। त्यो पीडाबाट त्यो कष्टबाट त्यो अशान्तिबाट परमेश्वरले हामीलाई के गर्नुभयो उतारिदिनु भयो होइन। त्यस्तै घमण्डले डुबाउँछ नष्ट पार्छ आफैलाई नाश हुन्छ। प्रेमले हामीलाई डुबेकोबाट पनि उठाइदिन्छ। डुब्न त डुबेको थियो नि त गोरु तर डुबेको डुबै हुन दिएन मालिकले आएर उतारिदियो। त्यस्तै हामीमा पनि कहिले कहिले म यो भनेर डुबाउने केही तत्त्व आउला चिन्ता नगर्नुहोस् तपाईँसँग सृष्टिको मालिक हुनुहुन्छ ईश्वरले उतारिसक्नुहुन्छ। नडराउनुहोस् परम ईश्वर तपाईँसँग हुनुहुन्छ चिन्ता नगर्नुहोस् होइन। त्यसैले भन्नुभएको छ परमेश्वरले तिमीहरूले सहरमा आशिष पाउँछौ अनि गाउँ बस्तीमा पनि आशिष पाउँछौ। जहाँ जान्छ जे गर्छौ आशिष पाउँछौ। तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ। पुस्ताले पुर्खौ पुर्खाले पनि आशिष पाउनेछौ। तिमीहरूको सन्तानमाथि आशीर्वाद पर्नेछ। उन्नति पर्नेछ। चङ्गाइ मिल्नेछ। खुसीको जीवन मिल्नेछ। आनन्दको जीवन मिल्नेछ। र साथै खेतका उब्जनीमाथि गाई बस्तुका बाछा बाछीमाथि भेडा बाख्राका पाठा पाठीमाथि पनि जे काम गर्छौ सबैमाथि बच्चा आजबाट आशीर्वाद पाइसकेका छन्। धन्यवाद गर्नु पाइसकेका छन्। हातमा पनि आशिष होइन जे काम गर्छौँ त्यसमा आशिष फलदायक सफलता। जस्तै हाम्रो सुमन आशिषित सरले अघि गवाई बताएर जानुभयो होइन कला कला थियो क्षमता थियो सबै कुरा थियो तर परमेश्वरको वचन बिना अपाङ्ग बनेर बसिरहनु भएको थियो। जब परम आत्माको साथ सपोर्ट पाउनुभयो सपोर्ट बनेर दुगुन्न सुरु गर्नुभयो। उहाँको लेभलै के भइदियो परमेश्वरले बढाइदिनुभयो होइन। हामी पनि धेरैजना उहाँले गर्नुभएका जो एकल साँझमा पनि उपस्थित भएका थियौँ आज त्यो योग्यता पनि कसले दिनुभयो। योग्यता त थियो नि पहिले तर त्यो योग्यतामा के गरेको थियो खिया लागेको थियो किरा लागेको थियो होइन। नष्ट पार्ने तत्त्व सल्किएको थियो तर नष्ट पार्ने तत्त्वलाई परमेश्वरले आज लगाइदिनुभयो। जीवनको उन्नति आशीर्वादमा परमेश्वरले बढाइदिनुभयो होइन। यो सबै कुरा केमा असम्भव छ परमेश्वरमा सम्भव छ। यहाँ आएर सङ्घाई मात्रै होइन हाम्रा जीवनमा अनेकौँ समस्याहरू दुख्नु मात्रै रोग होइन हाम्रा जीवनमा कला गला क्षमता भएर पनि प्लेटफर्म नपाउनु यो पनि के थियो समस्या थियो। यो पनि किरा थियो। यो पनि ठुलो रोग थियो। सम्पत्ति थियो तर खान केही हुन्न त्यो पनि ठुलो रोग थियो। सम्पत्ति कन्न छ सुगर छ भात खानु हुँदैन आलु खानु हुँदैन चिया पिउनु हुँदैन तर सम्पत्ति नभएकोहरूलाई सम्पत्ति थिएन त केही चिज पनि थिएन। तर आज परमेश्वरले सम्पत्ति हुने पनि आऊ नहुने पनि आऊ र मबाट महिमा पाऊ र उद्धार पाऊ भन्नुभएकोले त परमेश्वरले परमात्माले होइन त्यसैले भन्नुभएको छ र तिमीहरूको डालो तिमीहरूको पिठो मुस्ने आरीमा पनि आशिष पर्नेछ। भनेपछि हाम्रा काममा लागेका किराहरू पनि आजबाट नष्ट भयो। हामीले गरेका सबै कामहरू अब के हुन्छ हाम्रो जीवनमा उन्नति र आशीर्वादले ओतप्रोत हुँदै गइसक्यो। धन्यवाद परमेश्वर। कति मलजल गरेर कीटनाशक दबाई हालेर पनि नभएको बाली उब्जनी परमेश्वरलाई माग्दै माग्दै गरेपछि कति राम्रो बाली नारी हुन्छ। जाँचेर हेर्नुहोस् त प्र्याक्टिकल गरेर हेर्नुहोस् त परमेश्वरको वचन मल हो। बिरुवाको लागि मल हो हाम्रो जीवनको लागि पनि मल हो। हामी पनि एउटा परमेश्वरका बिरुवा हो। हामीलाई मलजल गरेर हुर्काउने बढाउने हामीद्वारा फल दिने काम कसले गर्नुहुन्छ त सृष्टिका मालिक परमेश्वरले गर्नुहुन्छ र गरिरहनु भएको छ होइन। त्यसैले भन्नुभएको छ तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई त
परमेश्वरले सबै खालका आशिष, समस्यादेखि पनि उच्च, गाउँमा बजारमा पनि आशीर्वाद, त्यति मात्रै नभएर तिम्रो हातमा पनि आशीर्वाद, त्यति मात्रै नभएर तिम्रा विरुद्धमा आउने शत्रुहरूलाई परमेश्वरले, शत्रुलाई पनि तह लगाउनुहुन्छ कसले? परमेश्वरले नै। सृष्टिका मालिक परमेश्वरले सबैभन्दा जीवनको शत्रु भनेको के हो? रोग हो, अशान्ति हो, नराम्रा भावहरू, नराम्रो सोच र नराम्रा आनीबानीहरू नै के हो त? सबैभन्दा ठुलो शत्रु हो। यो शत्रुहरूलाई परमेश्वरले तिमीहरूकै सामु परास्त पारिसक्नु भएको छ। हाम्रा जीवनका शत्रुहरूलाई हाम्रा जीवनमा अगाडि एकदमै मुखले ठिक्क बारेर मेरा आफ्नो भनेर बसेका हुन्छन्, पछाडि पछाडि कैँचीको जस्तो कैँची चलाइरहेका हुन्छन्, भित्रभित्र बदनामित बनाएर सिर झुकाइरहेका हुन्छन्। त्यस्ता शत्रुलाई पनि तपाईँकै अगाडि परमेश्वरले के गर्नुहुन्छ? परास्त पारिसक्नु भएको छ। ढुक्क मन गर्नुहोस्। त्यसैले आज परमेश्वरले के भन्नुभएको छ? तिमीहरू बच्चा सियो भन्न, कैँची होइन। कैँचीले के गर्छ? टुक्राइदिने काम गर्छ। हाम्रो जीवनमा पनि आफ्नो बनेर कैँचीको काम गर्ने धेरै हुन्छन्। हाम्रो जीवनमा नि धेरै थिए, तर परमेश्वरलाई धन्यवाद, उहाँमा जिम्मा लगाउनु पर्छ। त उहाँले के गर्नुहुन्छ? त यस्ता शत्रुहरूलाई पनि हाम्रै अगाडि परास्त पारिसक्नुहुन्छ, होइन? परमेश्वर यस्तो महान हुनुहुन्छ, तपाईँका जीवनका शत्रुलाई पनि, त्यो कैँचीको जस्तो काम गर्ने शत्रुलाई पनि आजको यो वचनबाट परास्त पारिसक्नुभयो, तपाईँकै आँखाको अगाडि पारिसक्नुभयो। धन्यवाद गर्नु ईश्वरलाई पिता। यो जीवन रहेछ, यस्तो जड रहेछ, यस्तो महिमा रहेछ, यस्तो आशीर्वाद रहेछ पिता, यस्तो सामर्थ्य रहेछ, होइन? त्यसैले भन्नुभएको छ त हामीलाई सियो भन्नु। सियोले के गर्छ? फाटेकोलाई पनि टालिदिन्छ, तर कैँचीले भएकोलाई पनि काटी काटिकन मनुष्यको नजरमा गिराइदिन्छ। तर गिराउने मान्छे, गिर्ने मान्छे छोडेको गिराउने मान्छे सधैँभरि सबको नजरमा गिरिरहन्छ। त्यसैले तपाईँले हमेसा ईश्वरमा मन लगाउनुहोस्, परमात्मामा मन लगाउनुहोस्। तपाईँलाई ईश्वरले उच्च बनाउनुहुन्छ, परमेश्वरले उच्च बनाउनुहुन्छ, जुन परमात्मा तपाईँ हाम्रो आत्मामा बास गर्नुभएको छ। समस्यासँग आत्तिनु परेन, शत्रुसँग पनि डराउनु परेन, जीवनमा कष्टसँग पनि डराउनु परेन। अब त धन्यवाद ईश्वर, सारा समस्याबाट मुक्त भए, उन्नति पाए, आशीर्वाद पाए, होइन? तब परमात्मा भन्नुहुन्छ र तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमेश्वरले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ र उनीहरू तिमीहरूमाथि एक बाटो भएर आउनेछन्। तर तिमीहरूबाट सात बाटा भएर छट्टर र पट्ट गरेर भागेर गइसक्यो, जीवनबाट तर्किसक्यो, छैन, सबै समस्याहरू छैन, आजबाट समस्या छैन, छ के छ? वचन छ, महिमा छ, आशीर्वाद छ, उन्नति छ, चन्दाईको जीवन छ, सही मन छ, सही सोच छ। कसको तर्फबाट त? परमेश्वरको तर्फबाट। र भन्नुहुन्छ परमेश्वर, परमेश्वरले अर्को पनि काम गर्नुहुन्छ कसले? परमेश्वरले यति मात्रै फाइदा होइन, परमेश्वरमा धेरै फाइदा छ। त्यसैले परमेश्वरले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुन्छ र तिमीहरूका हातका सबै मेहनतमा आशीर्वाद दिनुहुन्छ, यस्ता उन्नतिका काम गर्नुहुन्छ। तिमीहरू प्रशस्तताको भण्डार उघारेर ठिक ऋतुमा, ठिक समयमा ठिक उन्नति दिनुहुन्छ, दिनुभएको छ, ठिक आशीर्वाद दिनुभएको छ, ठिक चङ्गाइ दिनुभएको छ, ठिक मार्ग खोलिदिनु भएको छ। कसले त? परमेश्वरले। र तिमीहरूका भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुभएको छ, पाइरहेका छ। धन्यवाद पिता, पाइसक्यो। यहाँभन्दा ठुलो जीवन कहाँ जानुपर्छ खोज्न? यी वचनलाई बुझ्नुहोस् त,
परमेश्वरले कस्तो जड जिन्दगी दिनुभएको छ हामीलाई, होइन? र परमेश्वर भन्नुहुन्छ तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ, यो योग्यता पनि मैले तिमीलाई दिइसक्ला। ऋण दिनेछौ तिम्रो हात माथिबाट पर्छ तलबाट पर्नेछ, तिमीले अरूलाई दिएर खान पुग्नेछ, बाँडेर खान पुग्नेछ, प्रशस्तताको भण्डार उघारेर, स्वर्गका प्रशस्तताको भण्डार उघारेर परमेश्वरले अरूलाई बाँडी बाँडीकन हामीलाई खान पुग्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। धन्यवाद ईश्वर। यो महिमा आज कसले दिनुभयो त? परमेश्वरले दिनुभयो। त धन्यवाद गर्छु सृष्टिका मालिक परमात्मालाई, करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। यिनै परमात्माका शक्तिका सामर्थ्यका वचनले सबको दिलमा, सबको दिमागमा, सबको आत्मामा, सबको घरमा, परिवारमा, अन्न अनाज, बिजनेस, व्यापार, हातमा, मनमा, सोचमा, जीवनमा, सारा कुरामा आशीर्वाद परमेश्वरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता परमेश्वरलाई। मसीह यीशुको नाममा र आजको यसै महिमाको कुशल कार्यक्रम, यस महिमा सञ्चालक हाम्रो सञ्चालक द्वय हाम्रो झरना पौडेल, त्यसै गरी हाम्रो दिलकुश तामा आज फर्स्ट टाइम यसरी महिमामा एकदमै एनाउन्सको काम गरिरहनु भएको छ र पनि एकदम उत्साहित रहनु भएको छ। यहाँहरूलाई पनि भरिपूर्ण आशीर्वाद ईश्वर परमेश्वरले गरिरहनु भएको छ भन्दै धन्यवाद गर्छु सृष्टिका मालिक ईश्वरलाई मसीह यीशुको नाम। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा। आदरणीय म्यामले अत्यन्तै उत्साहित वचन भनेर जानुभयो, अत्यन्तै उत्साहित गवाई बोलेर जानुभयो। यति नम्र आत्मा, यति कोमल हृदयको आदरणीय म्याम हाम्रो यीशु मसीहको दोस्रो स्वरूप जस्तै मलाई लाग्छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा। र म्यामजीलाई नि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म्यामको लागि शिरबन्दमाथि जोरदार पानीले सम्मान गरौँ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह यीशुको नाममा। त्यसै गरी हामी सानो सम्मान कार्यक्रमतर्फ नै जानेछौँ। र आजका प्रमुख अतिथि त हाम्रो प्रमुख अतिथि हुनुहुन्छ सामुदायिक परहरी सेवा जिल्ला समन्वयी समिति काँसीका अध्यक्ष भोज राज कार्की सरजीको लागि सम्मान कार्यक्रम हुँदैछ। त ईश्वरलाई करोड करोड ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा। सम्मान कार्यक्रम दानको प्रार्थना पछि गरौँला। र अब समय भएको छ दानको प्रार्थना। दानको प्रार्थना गरिदिनुहुनको लागि सिन्धुपाल चोकदेखि रमागिरी म्यामजीलाई स्टेजको अग्रभागमा आमन्त्रणा गर्दछु दानको प्रार्थनाको निमित्त। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा। र त्यसै गरी सम्मान कार्यक्रम यो पछि हुनेछ, धैर्य धारणा गरेर बस्नुहोला। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा। दानको प्रार्थनाको निमित्त सिन्धुपाल चोकदेखि रमागिरी म्याम, यदि रमागिरी म्याम हुनुहुन्न भने नेत्र गिरी सरजी स्टेजको अग्रभागमा आइदिनुहोला दानको प्रार्थनाको निमित्त। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा। म्याम पाल्नु भइसकेको छ, म्यामजीको लागि शिरबन्दमाथि जोरदार तालीले सम्मान गरौँ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा। ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह यीशुको नाममा। र त्यसै गरी धन्यवाद गर्छु यो सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ भनेर हामीलाई नयाँ जीवन दिनुहुने हाम्रो अग्रसर गुरु प्रकाशजी सुशील म्यामजीको सम्पूर्ण परिवारलाई म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र आफू धेरै दुःख र कष्टमा परेर आफूले छ दिनमा उद्धार पाएर हजुर हामीलाई पनि ईश्वर हुनुहुन्छ भनेर ईश्वर चिनाएर मेरो श्रीमानलाई नयाँ जीवन दिनुहुने मेरो अगुवा सन्तोष म्याम रविन्द्र सरको सम्पूर्ण परिवारलाई म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र त्यसै गरी गोरेटा शाखामा रहनुहुने श्रीराम सर जङ्गा म्यामको सम्पूर्ण परिवारलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुभएका सम्पूर्ण परमेश्वरका अग्रस अगुवाहरूलाई लिडरहरूलाई पनि म शाखा सिन्धुपाल्चोकको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र ईश्वर आत्मामा हुनुहुन्छ परमेश्वरमा विश्वास गर्यो भने
मृतक शरीर पनि उठ्छ भनेर एकदमै विश्वासको साथ आउनुहुने परमेश्वरका पवित्र सन्तानहरूलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र आज दानको प्रार्थना हुनु गइरहेको छ, त हजुरहरू एकदमै यो दान एक हातले दिएको अर्को हातलाई खान पाउने गरिदिनु होला। त परमात्मालाई यो दान स्वर्गमा ग्रहण गरिसक्नु भयो भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसी यसुको नाममा। र बाहिरी आँखा बन्द गरेर भित्र आत्माको आँखालाई एकदमै खोलेर परमात्मासँग राख्नु होला भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसी यसुको नाममा। त परमेश्वर परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसी यसुको नाममा। र परमेश्वर हजुरलाई एकदमै यस सुन्दर भरि सुन्दर समय पनि हजुरले हाम्रो लागि उपलब्ध गराउनु भयो पिता, यसको लागि नै हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसी यसुको नाममा। र परमेश्वर त हजुरको महिमा होस् एकदमै जसरी स्वर्गमा तेजले बढाउनु भएको छ यस पृथ्वीको ओल्ला छेउदेखि पल्ला छेउसम्म हजुरको एकदमै तेजले महिमा फैलियोस् ईश्वर त फैलिसक्यो, त हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसी यसुको नाममा। र परमेश्वर यो दान उठाएको छ, यस दानले हजुरका सन्तानहरू देशमा विदेशमा गाउँमा नगर नगरमा हुनुहुन्छ उहाँहरूलाई पनि यसै दानद्वारा सम्पूर्णलाई फलवन्त आशिष दिनुहोस् पिता, त दिइसक्नुभयो त धन्यवाद गर्छु म मसी यसुको नाममा। त परमेश्वर परमात्मा आज जति पनि देशबाट विदेशबाट गाउँबाट सहरबाट नगर नगरबाट एकदमै हजुरको महिमाको लागि उपस्थित हुनुभएको छ पिता, यसै दानद्वारा उहाँहरू सम्पूर्णलाई फलवन्त आशिष दिइसक्नुभयो भन्दै हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसी यसुको नाममा। जसरी स्वर्ग शुद्ध छ पिता यस पृथ्वीलाई त्यसले शुद्ध गर्नुहोस् ईश्वर, त गरिसक्नुभयो त परमात्मा परमेश्वर सम्पूर्णको एकदमै इच्छा होइन पिता परमेश्वर सम्पूर्णको एकदमै खाँचो पुरा गरेर दिनुहोस् यसै दानद्वारा दिइसक्नुभयो, त हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसी यसुको नाममा। त परमेश्वर परमात्मा एकदमै यसै दानद्वारा सम्पूर्णको एकदमै मनसाय बल बढाइसक्नुभयो, र हजुरलाई करोड करोड धन्यवाद गर्छु। म माग्नु त के माग ईश्वर, माग्नुभन्दा नि अगाडि आफ्नो सन्तानलाई के चाहिन्छ भनेर यसै दानद्वारा फलवन्त आशिष दिइसक्नुभयो भन्दै हजुरका जीवित पुत्र हाम्रो गुरु यसो मसी भएर माग्छु। सबैले भन्नुहोस् हामी ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु र हजुरहरूको पासबाट बिदा हुन चाहन्छु। हस् नमस्ते। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसी यसुको नाममा। आदरणीय म्याम सिन्धुपाल चौकदेखि रमागिरी म्यामले दानको प्रार्थना गरेर जानुभयो, म्यामजीलाई फलवन्त आशिष। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसी यसुको नाममा। अब भने सानो सम्मान कार्यक्रम हुन गइरहेको छ। आजका प्रमुख अतिथि हाम्रो आदरणीय सरजीलाई सम्मान कार्यक्रम हुन गइरहेको छ, तत ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसी यसुको नाममा। प्रमुख अतिथि सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समितिका कास्कीका अध्यक्ष भोजराज कार्की सरजी, विशिष्ट समाजसेवी सरजीलाई स्टेजको अग्रभागमा आमन्त्रणा गर्दछु। श्रीमन्तमाथि जोरदार तालीले सम्मान गरौँ, जति ताली आफ्नो अन्तर्गतको लागि बन्छ त्यति दुष्ट शैतानको लागि गाली हुनेछ, ताली निरन्तर लागिरहोस्। आजको सम्मान्य व्यक्ति हुनुहुन्छ भोजराज कार्कीज्यू, जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष भोजराज कार्कीज्यू जो वरिष्ठ समाजसेवी हुनुहुन्छ, अत्यन्तै माया कडक अत्यन्तै लोकप्रिय हुनुहुन्छ समाजमा, हाम्रो भीमबहादुर बुवा श्री जापै हुनुहुन्छ भने र अन्तिमको भजनको निमित्त